ल एउटा अर्को क्वेसन छ है, यो तापकै हो, हिटकै हो र हामी के पढ्दैछौँ ग्रेड 10 को म्याथमेटिकल भनेको म्याथमेटिकल प्रब्लम्सहरू, गणितीय समस्याहरू। कुन च्याप्टरको? तापको, ताप शक्तिको। र यो हेर्नुस् यहाँ क्वेसन सिधै क्वेसन पढौँ, त्यसपछि यसको सल्युसन गरौँ। ल यहाँ के छ? इफ 2 kg अफ प्याराफिन निड्स 4230 42 अनि 3टा 0 छ, 42,000 42,000 छ जूल अफ हिट टु इन्क्रिज इट्स टेम्परेचर थ्रु 10 डिग्री सेल्सियस। कतिले? पहिलो कन्डिसन छ 10 डिग्री सेल्सियसले बढाएको छ, यति जुल 2 kg मास छ, यति जुल हिट छ, टेम्परेचर बढायो यतिले। त्यसपछि भनेछ क्याल्कुलेट द एमाउन्ट अफ हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 4 kg, फेरि मास दियो 4 kg अफ प्याराफिन फ्रम 20 डिग्री सेल्सियस टु 40 डिग्री सेल्सियस। यो इङ्ग्लिस मिडियमले इङ्ग्लिस पढ्नुस्, नेपाली मिडियमले के पढ्नुस् भने 2 kg प्याराफिनको तापक्रम 10 डिग्री सेल्सियसले वृद्धि गर्न 42,000 भनेको 42 3टा 0 छ जुल तापको आवश्यकता पर्छ भने 4 kg प्याराफिनको तापक्रम 20 डिग्री सेल्सियसबाट 40 डिग्री सेल्सियससम्म पुर्याउन आवश्यक ताप हिसाब गर्नुहोस्। ठिक छ, केही छैन। बनेको 2 kg छ, त्यसलाई त्यो प्याराफिन छ 2 kg 2 kg छ, त्यसको टेम्परेचर 10 डिग्री सेल्सियसले वृद्धि गर्नको लागि कति चाहियो ताप भनेको 42,000 ताप चाहिएको छ, यति जुल 42,000 जुल हिट चाहिएको छ भने अब त्यही 4 kg प्याराफिन लियो, 2 kg पहिला लिएको थियो, अब 4 kg लिएर 20 डिग्री सेल्सियसबाट 40 डिग्री सेल्सियस पुर्याउनको लागि भनेको 20 डिग्री यहाँ चेन्ज गर्नु छ। पहिला 10 डिग्रीले चेन्ज गर्नु छ, यहाँ 20 डिग्रीले चेन्ज गर्दा कति हिट चाहिन्छ भन्ने कुरो सोधिएको छ। ठिक छ, सब्स्टान्स सेम छ, प्याराफिन 2 मा पनि छ, 2 kg पनि प्याराफिन हो, 4 kg पनि प्याराफिन हो। कसरी गर्ने के गर्ने त्यो हेरिहाल्नुहोस्। ओके, ल यसमा समस्या केही पनि छैन, एकदम सजिलो प्रश्न छ। ओके, ल अब टप टु बटम गर्दैछौँ भने टप टु बटम पहिला गिभन लेखिहालौँ, त्यसपछि के चाहिएको छ त्यो लेखिहालौँ, अनि त्यसपछि फर्मुला लगाएर कसरी सल्भ गर्ने त्यो गर्दैछु। ओके, टप टु बटम जाउँ, सिधै हामी सोल्युसन लेखौँ। सोल्युसन लेखिसकेपछि गिभन हैन, गिभन इन द क्वेसन लेखे पनि भयो, गिभन लेखे पनि भयो। इङ्ग्लिस मिडियमले गिभन लेख्नुस् अनि नेपाली मिडियमले एकर्डिङ टु नेपाली मिडियमले प्रश्नमा दिए अनुसार लेख्नुस्। नेपाली मिडियमले के लेख्नुहुन्छ? प्रश्नमा दिए अनुसार, प्रश्नमा दिइए अनुसार। ल भयो। अब 2टा छ भनेको यसलाई मैले के गर्दैछु सजिलोको लागि फर्स्ट कन्डिसन भनिदिँदैछु, फर्स्ट कन्डिसन। ठिक छ, अनि यतातिर सेकेन्ड कन्डिसन भनिदिँदैछु, सजिलो हुन्छ। अनि यहाँ सेकेन्ड कन्डिसन, फर्स्ट र सेकेन्ड भन्नु भनेको सेकेन्ड कन्डिसन। यो फर्स्ट सेकेन्ड नलेखे पनि हुन्छ, तर सजिलोको लागि मैले फर्स्ट कन्डिसनमा कति दियो त? प्याराफिनको मास, मास अफ प्याराफिन, मास अफ प्याराफिन, प्याराफिन। ठिक छ, यम भइदियो। ल भनेको प्याराफिनको मास भनिदिए, प्याराफिनको पिण्ड, पिण्ड यम कति छ त? यहाँ 2 kg छ। ल यो र यो त नेपालीमा यो यति, यो त्यही हुन्छ। ल ओके भयो। यहाँ कति छ सेकेन्डमा? मास अफ प्याराफिन, प्याराफिन यो यम नै भयो, अथवा यसलाई m1 यसलाई m2 गरे पनि हुन्छ। ठिकै छ, यो m1 m2 नगरे पनि केही फरक पर्दैन। फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन लेखिसकेको छ भने टेन्सन नलिनुहोस्। यो भइदियो 4 kg छ भनेको प्याराफिनको पिण्ड, पिण्ड। ठिक छ, प्याराफिनको पिण्ड यति भयो। ल त्यसै गरी अब लेखेला, यहाँ सबै कुरो हामी लेखिसक्यो है। पहिलो कन्डिसनमा हेर्नुहोस् त, माथिको यहाँसम्म, यहाँदेखि यहाँसम्म के दियो त? मास दियो, पिण्ड दियो 2 kg। ठिक छ,
चाहिएको हिट रिक्वायर्ड है आवश्यक ताप कति छ 42,423 जुल छ हिट ठीक छ यो एसआई युनिटमा यो पनि एसआई युनिटमा ठीक छ इन्क्रिज इन टेम्परेचर डीटी दियो डीटी इन्क्रिज इन हैन वृद्धि भनेको इन्क्रिज भनेको छ है भनेको यही नै के हो त यसैलाई हामी के भन्छौं T2 - T1 दियो नि त यो डीटी बनाऊ अथवा T2 - T1 यति भयो यो दुईटा मध्ये एउटा लेख्नु होला ओके ल 10 डिग्री सेल्सियस अब सेकेन्ड कन्डिसनमा हेर्छौं भने अब के गरेको छ मास 4 केजी छ ठीक छ 4 केजी छ मास त्यसैगरी टेम्परेचर कति छ 20 डिग्रीबाट 40 डिग्री पुर्याउनु छ भनेको इनिशियल टेम्परेचर 20 T1 फाइनल टेम्परेचर T2 40 भयो त्यही भनेर अब कति हिट चाहिएको छ त अब हिट कति चाहियो त्यो निकाल्नु छ हिट रिक्वायर्ड वाट आवश्यक जब यो फर्मुला म युज गर्छु यो फर्मुला युज गर्छु भने यहाँ हेर्नुस् अकॉर्डिङ टु हिट इक्वेसन है फ्रम हिट इक्वेसन सिधै लेखे भयो फ्रम हिट इक्वेसन भनेको ताप समीकरणबाट अथवा सिधै के लेख्दा हुन्छ तपाईको अकॉर्डिङ टु फर्मुला भनेको सूत्र अनुसार लेखे पनि हुन्छ ओके फ्रम हिट इक्वेसन लेख्नुस् भनेको ताप समीकरण लेख्नुस् हैन अथवा सूत्र अनुसार लेख्नुस् एउटै कुरो छ ल फ्रम हिट इक्वेसन यहाँ मैले यो बाट हेर्नुस् यो जब युज गर्छु यहाँ एमएस अनि T2 - T1 जब यो फर्मुला युज गर्छु एम छ ठीक छ T2 छ T1 छ यस छैन यो सेकेन्ड कन्डिसन होला जब गर्छु आखिर त चाहिएको यही हो मलाई यहीबाट जुन क्यू निकाल्छु त्यही चाहिएको छ तर यहाँ यस छैन अब यस नभएको कारणले अब कसैले भन्छ सर मैले याद गरेको छु त्यो कुरो हुँदैन तपाईले यस यहाँबाट निकाल्नु पर्छ फर्स्ट कन्डिसनबाट यस निकाल्ने स्पेसिफिक हिट क्यापेसिटी अफ प्याराफिन निकाल्ने विशिष्ट ताप धारण क्षमता चाहिँ यो यहाँबाट निकाल्ने अनि त्यही विशिष्ट ताप धारण क्षमता लगेर यसमा हाल्दिने आन्सर आइहाल्छ भनेको पहिलो कन्डिसन यो लेख्नु भनेको त यस निकाल्नको लागि हो त्यति हो यस निकाल्नको लागि यो युज गर्ने हो अनि यो हिट निकाल्नको लागि यो युज गर्न त्यति मात्रै काम छ भनेपछि मैले त्यही गर्दिए भए यस छैन भने यहाँबाट के गर्छु हैन ताप समीकरण अनुसार यहाँ पनि लेखिदिन्छु फ्रम सूत्र अनुसार लेख्दिउँ अथवा अकॉर्डिङ यसै लेख्दिउँ त फ्रम हिट इक्वेसन ताप समीकरण अनुसार यहाँ ठाउँ कम भएर अलिकति यहाँ Q = के लेखिदिए त ms dt ठीक छ अथवा यही T2 - T1 गरे पनि हुन्छ केही छैन यहाँबाट युज गर्छु भने के भइदियो त यस आउँछ यस भनेको कति त यस भनेको Q अनि m dt सबै भ्यालु राख्दिनुस् Q कति छ 42,000 डिवाइड m कति छ 2 अनि चेन्ज इन टेम्परेचर कति छ 10 भनेको यो कति भइदियो त यो 21 आउँछ 21 अनि दुईटा 0 जुल पर केजी पर डिग्री सेल्सियस आउँछ है 21 100 आउँछ 2100 जुल पर केजी पर डिग्री सेल्सियस किन यो स्पेसिफिक हिट क्यापेसिटी को युनिट हो यहाँबाट आयो सबै भ्यालु यहाँ राखिदिनुस् एम कति छ 4 छ यस कति आयो त त्यहीको भ्यालु आयो 2100 हैन यहाँबाट जुन आएको छ फर्स्ट कन्डिसनबाट अनि T2 चाहिँ कति T2 भनेको T2 40 - 20 T1 20 40 - 20 भनेको यो कति भइदियो त 4 * 2 1 दुईटा 0 इन्टु यहाँ 40 - 20 गर्नुभयो भने 20 आन्सर कति आइदियो त यो मल्टिप्लाई गरिदिनुस् 168 अनि तीनटा 0 जुलमा आयो भनेपछि के भइदियो त Q = 168 अनि तीनटा जुलमा यो तीनटा 0 भयो 168 अनि तीनटा 0 यो जुलमा आन्सर भयो अब यसलाई हामीले लेख्छौं भने यदि पावरमा लेख्नु पर्यो 10 को पावर 4 जुल
यसरी पनि लेखेको हुन्छ है। जुन तपाईको बुकमा दिएको छ त्यो बुकको यहाँ यो चाहिँ एन्सर दिएको छैन, अर्कै एन्सर दिएको छ, त्यो रङ एन्सर छ, क्याल्कुलेसन मिस्टेक छ। रङ भन्नुभन्दा त्यो क्याल्कुलेसन मिस्टेक छ। यो चाहिँ यति जुलमा हुन्छ, किलो जुलमा लेख्नुहुन्छ भने 168 किलो जुल हुन्छ। योभन्दा पहिला पनि मैले जुललाई किलो जुलमा कसरी कन्भर्ट गर्ने यो तपाईँले लेखे पनि भयो, होइन भने तपाईँले यही एन्सर लेखिदिँदा भयो। यो चाहिँ टाउको दुखाइराख्नु पर्दैन, नत्र भने यहाँ 16.8 अनि यो 8 अनि 3टा जिरोलाई यहाँ पावरमा 10 को पावर 4 आखिर यसलाई मल्टिप्लाई खोल्नुहुन्छ भने यही आउँछ। ठिक छ, यो त ठुलो कुरो होइन। तपाईँले यहाँ एन्सर लेखे पनि हुन्छ, यहाँ एन्सर लेखे पनि हुन्छ। त्यही भएर लास्टमा एक लाइन के लेखिदिनु पर्नुहुन्छ, हेन्स आवश्यक ताप शक्ति भनेको 168 अनि 3टा जिरो जुल भयो, यही एन्सर लेखे हो। भनेको हिट रिक्वायर्ड 168 हिट रिक्वायर्ड इज 168 अनि 3वटा जिरो जुल एन्सर भयो। किलो जुलमा जुलमा जेमा लेख्नुहोस्, यो पावरको फर्ममा लेख्नुहोस्, जे लेखे पनि तपाईँको एन्सर चाहिँ आउने भनेको, नम्बर आउने भनेको इक्जाममा त्यही नै हो। तर अब्जेक्टिभ एमसीक्यू दिएको छ, यो पावरमा दिएको छ होइन। अब एमसीक्यू दिएको छ भने पावरमा दियो भने त तपाईँले पावरमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले म्याथमेटिकल सानो सानो कुरो छ, पावर, जुल, क्यालोरी, यो सबलाई अलिअलि प्र्याक्टिस चाहिँ गरिदिनुपर्छ। मजाले प्र्याक्टिस गरिदिनु भने काम खत्तम हुन्छ। नत्र त्यहाँ स्टुडेन्ट झुन्डिराखेको हुन्छ, कुनै बेला जुलमा, कुनै बेला किलो जुलमा, कुनै बेला यो पावरमा, कुनै बेला क्यालोरीमा। त्यो चाहिँ यो मजाले चाहिँ घुमाइराख्नुहोस् है कन्भर्सन फ्याक्टरहरू। ओके, त्यो कन्भर्सन फ्याक्टर घुमाइसकेपछि तपाईँलाई इजिली सल्भ गर्न सक्नुहुन्छ। नत्र पनि कहाँ कहाँ फसिन्छ, कुन कुन फसिन्छ, दिमाग खराब हुन्छ। ओके ल, यो भयो चाहिँ हाम्रो यसको एन्सर। ल अब नेक्स्ट क्लासमा हामी अर्को प्रब्लम गरौँला। ओके, हस्, थ्याङ्क यू।